नमस्कार साथीहरू, कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना गरी मानव अधिकारको संरक्षणमा प्रतिबद्ध राष्ट्रप्रति समर्पित स्वच्छ प्रहरी सेवालाई मूल नारा बनाएको नेपाल प्रहरीले विभिन्न भूमिकाहरूबाट नागरिकहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति गराइरहेको छ। साथीहरू, आजको यस भिडियोमा हामी नेपाल प्रहरीभित्रको विभिन्न पद र उदाहरणहरूको बारेमा चर्चा गर्नेछौँ। नेपाल प्रहरीको सबैभन्दा तल्लो पद फलोवर्स र रिक्रुट रहेको छ। यस पदलाई कुनै पनि चिन्ह दिएको हुँदैन। यसै गरी रिक्रुट पछि आउने पद रहेको छ प्रहरी जवान अर्थात् पुलिस कन्स्टेबल। यस पदको चिन्ह रातो र पहेँलो सोल्डर स्ट्र्याप रहेको छ। प्रहरी जवान पछि आउने पद रहेको छ प्रहरी हवलदार अर्थात् पुलिस हेड कन्स्टेबल। यस पदको चिन्ह तीनवटा सेब्रोन रहेको छ। यसै गरी यस पछिको पद रहेको छ प्रहरी सहायक निरीक्षक अर्थात् एसिस्टेन्ट सब इन्सपेक्टर अफ पुलिस। यस पदलाई छोटकरीमा एएसआई पनि भन्ने गरिन्छ। यो पदको चिन्ह एउटा तारा रहेको छ। एएसआई पछिको पद रहेको छ प्रहरी नायब निरीक्षक अर्थात् सब इन्सपेक्टर अफ पुलिस। यस पदको चिन्ह दुईटा तारा रहेको छ। प्रहरी नायब निरीक्षक पछि आउने पद रहेको छ प्रहरी निरीक्षकको। यस पदलाई पुलिस इन्सपेक्टर पनि भन्ने गरिन्छ। यस पदको चिन्हको रूपमा खुकुरी र ब्याटनलाई क्रस गरेर राखिएको हुन्छ। पुलिस इन्सपेक्टर पछि आउने पद रहेको छ डेपुटी सुपर इन्टेन्डेन्ट अफ पुलिस अर्थात् डिएसपी। डिएसपीलाई नेपालीमा प्रहरी नायब उपरीक्षक भनिन्छ। यस पदको चिन्ह एउटा तारा मुनि खुकुरी र ब्याटनलाई क्रस गरेर राखिएको हुन्छ। डिएसपी पछि आउने पद रहेको छ एसपी अर्थात् सुपर इन्टेन्डेन्ट अफ पुलिसको। यस पदलाई नेपालीमा प्रहरी उपरीक्षक भनिन्छ। यस पदको चिन्ह दुईटा ताराको मुनि खुकुरी र ब्याटनलाई क्रस गरेर राखिएको हुन्छ। एसपी पछि आउने पद रहेको छ एसएसपी अर्थात् सिनियर सुपर इन्टेन्डेन्ट अफ पुलिसको। यस पदलाई नेपालीमा प्रहरी वरिष्ठ उपरीक्षक भनिन्छ। यस पदको चिन्हको रूपमा तीनवटा तारा र एउटा खुकुरी र ब्याटनलाई क्रस गरिएर प्रयोग गरिएको हुन्छ। एसएसपी पछि आउने पद रहेको छ डिआइजी अर्थात् डेपुटी इन्सपेक्टर जेनरल अफ पुलिसको। यस पदलाई नेपालीमा प्रहरी नायब महानिरीक्षक भनिन्छ। यस पदको चिन्हको रूपमा धानको बालाको बिचमा खुकुरी र ब्याटनलाई क्रस गरिएर प्रयोग गरिएको हुन्छ। डिआइजी पछि आउने पद रहेको छ एआइजीको। एआइजी अर्थात् एडिसनल इन्सपेक्टर जेनरल अफ पुलिस। यसलाई नेपालीमा प्रहरी अतिरिक्त महानिरीक्षक भनिन्छ। यस पदको चिन्हको रूपमा एउटा ताराको मुनि धानको बालाको बिचमा खुकुरी र ब्याटनलाई क्रस गरिएर राखिएको हुन्छ। यस पद पछिको अन्तिम पद रहेको छ नेपाल प्रहरी प्रमुखको। नेपाल प्रहरी प्रमुखलाई आइजिपी अर्थात् इन्सपेक्टर जेनरल अफ पुलिस भनिन्छ। यस पदलाई नेपालीमा प्रहरी महानिरीक्षक भनिन्छ। यस पदको चिन्हको रूपमा दुईटा ताराको मुनि धानको बालाको भित्र खुकुरी र ब्याटनलाई क्रस गरिएर प्रयोग गरिएको हुन्छ। हाल यो भिडियो बनाउने क्रममा नेपाल प्रहरीका प्रमुख आइजिपी शैलेश थापा छेत्री रहेका छन्। यसै गरी एसएसपी बसन्त बहादुर कुँवर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा सूचना अधिकृत रहेका छन्। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यसै गरी ज्ञानमूलक भिडियो हेर्नको लागि यस भिडियोलाई लाइक गर्नुहोला, यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्मको लागि टेक केयर, बाई बाई।